प्रभु हमें तबलाई धन्यवाद करो दे जैसे कार्य करो आज को कार्यक्रम में हमें सहायता करो हमें गांव से बजाओ से सभी कुरा में तबले आते हैं तबाई को महिमा भाई को धन्यवाद सभी कुरा को लागे हम साथ में हो यीशु प्रभु को नाम आमें आमें जोर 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 माथि गिटार कम चल रहा है माइक में त्यो छ उ गएर हरे हरे सर हेर न आकाशमा ताराको उज्यालो सबैजना मिलेर ताराको उज्यालो नवजात प्रभुको दर्शन गर्न नवजात प्रभुको दर्शन गर्न हेर न आकाशमा ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगमा ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगमा मानवको सबै दुःख बुझ्नलाई मानवको सबै दुःख बुझ्नलाई गोठालाहरू छक्क परे जब गोठालाहरू छक्क परे जब देखे स्वर्ग जुगला तारा सफाई रमाई गरे डाँडा सफाई रमाई गरे हेर न आकाशमा तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषिक तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषिक भेटी चढाई दर्शन पाई भेटी चढाई दर्शन पाई पापी जनको तारा नहार पापी जनको तारा नहार हामी स्वरूप काल नराखी सबै काल नराखी डाँडा काटो सबै क्रममा ताराको उज्यालो नवजात प्रभुको दर्शन गर्नलो नवजात प्रभुको दर्शन गर्नलो तेरा न आकाशमा चिसो यो मौसममा नसेर गाउले आएका छौ हामी सुसन्द सुनाउँदै चिसो यो मौसममा नसेर गाउले आएका छौ हामी सुसन्द सुनाउँदै क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै क्रिसमसको शुभकामना
सबैलाई सुनाउने लालु भाई पातै झुलाएको छ आगन र तारालाई आकाशले छुन्छ दिन र रात क्रिसमसको मौसमभरि सबैको मुखमा हाँसो र खुसी ल्याउने क्रिसमस हटाई माया जगाउने क्रिसमस क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो चिसो यो मौसममा आस्तै र गाउँदै आएका छौँ हामी सुसन्देश सुनाउँदै चिसो यो मौसममा नाच्दै र गाउँदै आएका छौँ हामी सुसन्देश सुनाउँदै क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै येशु है जन्मे गाईको गोठमा इजरायल देशैमा मुक्ति र शान्ति दिनलाई आएको येशु जी संसारमा गरिब धनी सबैको लागि आशाको सन्देश हो दुःख र पीडा हराइदिने खुसीको खबर यो येशु नै मुक्तिदाता यो सारा संसारको येशु नै जीवनदाता बाइबलको सन्देश हो येशु नै मुक्तिदाता यो सारा संसारको येशु नै जीवनदाता बाइबलको सन्देश हो सुनाउनु सहरमा जान्छौ हामी ईश्वरको साथमा हिँड्छौ हामी सुनाउनु सहरमा जान्छौ हामी ईश्वरको साथमा हिँड्छौ हो हो अब्राहमका सन्तान हामी ईश्वरले सृष्टि गर्नुभयो अब्राहमका सन्तान हामी ईश्वरले सृष्टि गर्नुभयो अचम्म छ ए मेरा प्रिय ईश्वरको प्रेम अचम्म छ ए मेरा प्रिय ईश्वरको प्रेम हामी सुनौलो सहरमा जान्छौँ हामी ईश्वरको साथमा हिँड्छौँ हामी सुनौलो सहरमा जान्छौँ हामी ईश्वरको साथमा हिँड्छौँ हो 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 येशु राजाले दिएको ध्यान गराउन हामीले उनैको ध्यान येशु राजाले दिएको ध्यान गराउन हामीले उनैको ध्यान डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार हामी सुनाउन सहरमा जान्छौँ हामी ईश्वरको साथमा हिँड्छौँ हामी सुनाउन सहरमा जान्छौँ हामी ईश्वरको साथमा हिँड्छौँ हो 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 भगमा मलाई चराउनुभयो मेरो आँखाको आँसु पुछ्नुभयो हरियो वर्गमा मलाई चराउनुभयो
मेरो आँखाको आँसु पुछ्नु भो येशु तपाईँ मेरो पहिलो प्रेम येशु तपाईँ मेरो पहिलो प्रेम मलाई येशु चाहिन्छ सबलाई येशु चाहिन्छ हामीलाई येशु चाहिन्छ तिमीलाई येशु चाहिन्छ ला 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 la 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 संसारको पानीले मेटिँदैन मेरो तृष्णा संसारको पानीले मेटिँदैन मेरो तृष्णा हे येशु तपाईँ मेरो पहिलो प्रेम हे येशु तपाईँ मेरो पहिलो प्रेम मलाई येशु चाहिन्छ हामीलाई येशु चाहिन्छ सबलाई येशु चाहिन्छ सबलाई येशु चाहिन्छ la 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 प्रेमीलाई प्रेम गर्नुभयो हे येशु तपाईँ मेरो पहिलो प्रेम हे येशु तपाईँ मेरो पहिलो प्रेम मलाई येशु चाहिन्छ हामीलाई येशु चाहिन्छ सबलाई येशु चाहिन्छ सबलाई येशु चाहिन्छ ला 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 la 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 फुलेर आयो ढिलो त छैन नि लो भो लो भो कि उठाउनु गाह्रो भयो लालु पाते ठिक छ सुरुमा लालु पाते फुलेर आयो भन्नुहुन्छ कि म स्टार्ट गरिहाल्छु बेतलेमको गाई गोठमा प्रभु यीशु जन्मे बेतलेमको गाई गोठमा प्रभु यीशु जन्मे भाग्यमानी मान्छे जीवन जसले यीशु चिने भाग्यमानी मान्छे जीवन जसले यीशु चिने तिनै यीशु जसले हामीलाई रगत बगाइदिने साना सबै पापा
विश्वास गर दाजुले येशु प्रभुलाई विश्वास गर दाजुले येशु प्रभुलाई मुक्ति दिन संसारमा आउनु हुनेलाई मुक्ति दिन संसारमा आउनु हुनेलाई समयले पर्खदैन भोलि ढिलो समाजले जीवन हो हुन्छ हामीले क्रिसमस गीत गायो खुसियालीको गीत गायो र हामी विशेष गरी गीत भन्दा पनि महत्त्वपूर्ण कुरा येशु ख्रिस्ट संसारमा किन आउनुभयो र येशु ख्रिस्टले के गर्नुभयो र हामीले के गर्न सक्छौँ प्रभु येशुलाई यो शुभ प्रभुको जन्मोत्सव मनाउनको लागि यस कुरामा चाहिँ हामी पास्टर गणेश भोगटी हाम्रो बिचमा हुनुहुन्छ उहाँले प्रस्तुत गर्नुहुनेछ स्वागत गरौँ उहाँलाई हुन्छ सबैलाई ह्याप्पी क्रिसमस मेरी क्रिसमस तपाईँहरूलाई क्रिसमसको अत्यन्त धेरै शुभकामना छ क्रिसमस चाहिँ एउटा विशेष अवसर हो एउटा विशेष दिन हो यो अत्यन्तै इतिहासको सुनौलो अक्षरमा लेखेको अत्यन्तै राम्रो अत्यन्त असल र अत्यन्त सुन्दर दिन हो याद गर्नु त हरेक वर्ष क्रिसमस आउँछ यो वर्ष मात्र होइन हरेक वर्ष क्रिसमस आउँछ र विशेष गरेर यो जाडो मौसममा नै क्रिसमस आउँछ अनि यो चाहिँ सुन्दर कुरा हो अनि क्रिसमसको विषयमा हामीले जान्न जरुरी छ क्रिसमस के हो यो किन मनाइन्छ यो किन महत्त्वपूर्ण छ यसको विषयमा किन कुरा गरिन्छ जब क्रिसमस आउँछ तब किन हामी यसरी माइक लिएर यसरी झुन्डमा गाउँ गाउँमा सहर सहरमा गएर नाच्छौँ र त्यसपछि मानिसहरूलाई केही कुराहरू बताउँछौँ अनि किन यो क्रिसमस महत्त्वपूर्ण छ यो क्रिसमसको अर्थ के हो हो ठ्याक्कै त्यही बताउनको निम्ति आज हामी यस ठाउँमा छौँ यदि तपाईँले 5 मिनट मात्र मेरो कुरालाई ध्यान दिएर सुन्नुभयो भने वास्तवमै क्रिसमस के हो भन्ने विषयमा तपाईँले थाहा पाउनुहुनेछ क्रिसमस चाहिँ एउटा खुसीको दिन हो आनन्दको दिन हो याद गरौँ त जब हामी यो वरिपरि भएको पहाडलाई हेर्छौँ भने यो वरिपरि भएको वनस्पतिलाई हेर्छौँ भने वरिपरि भएको जनावरहरूलाई हेर्छौँ भने वरिपरि भएका मानिसहरूलाई हेर्छौँ भने यो कसै न कसैले बनाएको हो यो त्यत्तिकै आएन याद गरौँ त यो हामीले बनाएका होइनौँ र हामीले बनाएका पनि छैनौँ र हामीले बनाइरहेका पनि छैनौँ यो आफै थियो हामी जन्मनुभन्दा अगाडि नै यो थियो हामी जन्मनुभन्दा अगाडि नै यो बोट बिरुवाहरू थियो र हामीले खाने अन्नहरूको प्रत्येक दाना दाना चाहिँ हामी जन्मनुभन्दा अगाडि नै थियो अनि हामीलाई थाहा छैन हामी कसरी जन्मियौँ भनेर हामी आफ्नै तागतमा जन्मिएका होइनौँ हामी आफ्नै सामर्थ्यमा जन्मिएका होइनौँ हामी जन्मिन्छौँ भनेर जन्मिएका होइनौँ त्यसको मतलब के हो यो जीवन हाम्रो बसमा छैन त्यसको मतलब के हो यो हामीले बनाएका होइनौँ यसलाई बनाउने कोही हुनुहुन्छ अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ अनि उहाँ परमेश्वरले नै तपाईँ हामी मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो अब किन हामी यो प्राणीहरूभन्दा फरक छौँ किन हामी चराचुरुङ्गीहरूभन्दा फरक छौँ किन हामी जनावरहरूभन्दा फरक छौँ किन हामी अरू सम्पूर्ण प्राणीहरूभन्दा चाहिँ विशेष छौँ किन हामी सोच्न सक्छौँ
किन हामी बोल्न सक्छौँ, किन हामी नाच्न सक्छौँ, किन हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ, किन हामी एकअर्कालाई दया देखाउन सक्छौँ, यो सब परमेश्वरले आफ्नै स्वरूपमा बनाएको कारणले गर्दाखेरि हो। हामी सम्पूर्ण अरू प्राणी जगतभन्दा फरक छौँ कारण परमेश्वरले मानिसलाई मात्र आफ्नो स्वरूपमा बनाउनु भयो। भनेपछि हामी एक हिसाबले हेर्ने हो भने परमेश्वर जस्तै जस्तै छौँ। तर त्यहाँ चाहिँ एउटा समस्या पनि छ, र जब परमेश्वरले पहिलो मानिस आदम र हब्बालाई बनाउनु भयो र एउटा सुन्दर बगैँचामा राख्नुभयो, अनि त्यो बगैँचामा परमेश्वरले उनीहरूलाई भन्नुभयो तिमीहरू यो सबै सम्पूर्ण फलफुलहरू खान सक्छौ तर एउटा मात्र फल नखानु। अनि मानिसले त्यही फल खायो, आदम र हब्बाले त्यही फल खायो, परमेश्वरको आज्ञा उल्लङ्घन गरे, उनीहरूले पाप गरे। अनि हामीलाई थाहा छ यो सृष्टिकर्ता परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, उहाँले कहिले झुट बोल्नु नै हुन्न, उहाँले कहिले पाप गर्नु नै हुन्न, उहाँ अत्यन्तै सिद्ध पवित्र धर्मी परमेश्वर हुनुहुन्छ। अनि मानिसले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो जसको कारणले आज मानिस पापी छ। याद गरौँ त हामी झसङ्ग रिसाउँछौँ, याद गरौँ त हामी यति रिसाउँछौँ कि कहिलेकाहीँ हामी हाम्रो रिसलाई अनावश्यक रूपमा पोख्छौँ, हाम्रो वरिपरि हत्या हिंसालाई देख्छौँ, यहाँ चाहिँ हामी लडाइँ र झगडा देख्छौँ। जब आज हामी समाचार हेर्छौँ, जब आज हामी विभिन्न समाचार पत्रहरू हेर्छौँ, यहाँ चाहिँ हत्या हिंसा बलात्कारदेखि लिएर जे नहुनुपर्ने हो त्यही नै कुरा भइरहेको हामी पाउन सक्छौँ। अनि हामी पनि खराब सोच्छौँ, हामी पनि गलत सोच्छौँ, हामी झुट बोल्छौँ, त्यसको मतलब के हो? स्पष्ट रूपमा मानिस चाहिँ पापी छ, मानिसमा चाहिँ केही कुरा कमी छ, मानिस चाहिँ सिद्ध छैन। अनि जब हामी सानो कुरा एउटा सोच्छौँ भने हेर्नुहोस् त हामी मर्नै पर्छ, मर्नै पर्छ, हामी जन्मियौँ र मर्नै पर्छ। यहाँ चाहिँ यो मृत्युलाई उम्कन सक्ने कोही पनि मान्छे उभिरहेको छैन। अबको केही समयपछि अथवा 100 वर्षपछि हामी यहाँ छौँ, कोही पनि हुने छैनौँ। जो हामी यहाँ छौँ अर्कै पुस्ता आउनेछ, मर्नै पर्छ। अनि किन मर्नुपर्छ? बाइबलले भन्दछ पापको ज्याला मृत्यु हो। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, मानिसले पाप गरेको कारणले पापको ज्याला चाहिँ मृत्यु हो। त्यही कारणले मानिस मर्छ आज, तर परमेश्वरले मानिसलाई बचाउनको निम्ति आफ्नै स्वरूपमा बनेका मानिसहरूलाई बचाउनको निम्ति आजभन्दा 2000 वर्ष अगाडि एउटा बालक यस संसारमा पठाउनु भएको थियो। एउटा बच्चा, एउटा सानो बालक चाहिँ यो संसारमा जन्मिएको थियो, अनि उहाँ चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। याद गर्नुहोस् त उहाँ जन्मिनुभन्दा अगाडि नै परमेश्वरले सुरुदेखि नै भन्नुभएको थियो कि म मेरो पुत्रलाई पठाउँछु, मलाई थाहा छ तिमीहरू पापी छौ, अनि तिमीहरूको पापबाट मुक्त गर्नको निम्ति, तिमीहरूलाई बचाउनको निम्ति म स्वयं सृष्टिकर्ता स्वयं एक दिन यो संसारमा आउनेछौँ। त्यही भएर यीशु ख्रीष्ट आउनुभन्दा धेरै वर्ष अगाडि नै लिखित रूपमा नै परमेश्वर मानिस बन्नुहुन्छ भनेर भविष्यवाणी गरिएको थियो। अनि नभन्दै उहाँ कहाँ जन्मिनुहुन्छ भनेर त्यो पनि भनिएको थियो, उहाँ कसरी जन्मिनुहुन्छ, यतिसम्म कि कुन वंशद्वारा जन्मिनुहुन्छ त्यो पनि भनिएको थियो, र उहाँ त्यही वंशद्वारा जन्मिनुभयो, त्यही ठाउँमा जन्मिनुभयो, त्यसरी नै जन्मिनुभयो। अनि परमेश्वर मानिस भई जन्मेको दिनलाई हामी क्रिसमस भन्दछौँ। त्यही भएर क्रिसमस महत्त्वपूर्ण छ। यही क्रिसमसकै समयमा परमेश्वरले मानव रूप धारण गरेर यस संसारमा आउनुभएको थियो, अनि उहाँको नाम चाहिँ यीशु ख्रीष्ट थियो, उहाँको नाम चाहिँ प्रभु यीशु ख्रीष्ट थियो, उहाँ कन्याद्वारा आउनुभयो। याद गर्नुहोस् त 700 वर्ष अगाडि नै यीशु ख्रीष्टको विषयमा यो भविष्यवाणी भएको थियो कि जब परमेश्वर सृष्टिकर्ता मानिस बनेर यस संसारमा आउनुहुन्छ, उहाँ कन्याद्वारा आउनुहुन्छ, उहाँ एउटा पवित्र गर्भधारणद्वारा आउनुहुन्छ। त्यही भएर यीशु ख्रीष्ट अरू मानिसहरूभन्दा फरक हुनुहुन्छ, अरू सम्पूर्ण मानिसहरूभन्दा यीशु ख्रीष्ट फरक हुनुहुन्छ। कारण किन? उहाँले कहिले पाप गर्नु भएन, उहाँ पवित्र गर्भधारणबाट आउनुभयो, उहाँले कहिले झुट बोल्नु भएन, उहाँले कसैलाई छक्काउनु भएन, उहाँले सिद्ध पाप रही जीवन यो संसारमा जिउनु भयो। त्यही भएर उहाँ चाहिँ अरू मानिसहरूभन्दा फरक हुनुहुन्छ। त्यही भएर उहाँले अन्धालाई निको पार्नुभयो, त्यही भएर उहाँले लङ्गडालाई निको पार्नुभयो, त्यही भएर उहाँले मरेका मानिसहरूलाई बिउताउनु भयो, त्यही भएर उहाँले आँधीलाई शान्ति पार्नुभयो, त्यही भएर उहाँले दुष्ट आत्मा लागेका मानिसहरूलाई निको पार्नुभयो। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ अरूभन्दा फरक हुनुहुन्छ। अनि अघि मैले भने जस्तै त्यही पवित्र परमेश्वरको अगाडि हामी पापी थियौँ, अनि हाम्रो पापको ज्याला तिर्नको निम्ति, हाम्रो पापको निम्ति मर्नको निम्ति यीशु ख्रीष्ट पवित्र रूपमा यस संसारमा आउनुभयो, अनि त्यसपछि क्रुसमा उहाँ टाँगिनु भयो। किन टाँगिनु भयो? त्यही हाम्रो पापलाई लिएर उहाँ क्रुसमा मर्नुभयो, उहाँ चिहानमा गाडिनु भयो, अनि त्यसपछि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। हालेलुया! यीशु ख्रीष्टले मृत्युलाई पनि जित्नु भयो। अरू सबै मानिस चाहिँ मरेको मात्र हामी पाउन सक्छौँ, तर यीशु ख्रीष्ट मात्रै मृत्युलाई पनि जित्नु भयो, र आज उहाँ स्वर्गमा हुनुहुन्छ, र उहाँले फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँले भन्नुहुन्छ यदि कसैले यीशु ख्रीष्टमाथि विश्वास गर्छ भने ऊ मरेपछि स्वर्ग जान्छ, उसको निम्ति उसलाई उसको पाप यीशु ख्रीष्टले क्षमा गर्नुहुन्छ, उसलाई अनन्त जीवन दिनुहुन्छ।
या गर्नुस् त हामी यस संसारलाई छोड्छौँ र हामी छोडेपछि कहाँ जान्छौँ? यदि यो संसारलाई छोड्ने बित्तिकै हाम्रो जीवन सिद्धिन्छ भने त ठिकै छ, तर बाइबलले स्पष्ट भन्दछ कि यो संसार परमेश्वरले बनाउनु भएको र मृत्यु नै अन्तिम अन्त होइन, मृत्युपछि पनि जीवन छ। अनि मृत्युपछि या त हामी परमेश्वरसँग परमेश्वरको साथ साथमा बिताउँछौँ या त परमेश्वरभन्दा अलग भएर हामी बिताउँछौँ। तर परमेश्वरले चाहिँ मानिसलाई आफूसँग सधैँ राख्न चाहनु भएको कारणले गर्दाखेरि उहाँले एकमात्र पुत्र दिनुभयो, अनि त्यो पुत्र यीशु ख्रीष्ट संसारमा आउनुभयो, अनि उहाँ जन्मिनुभएकै दिनलाई हामी क्रिसमस भन्दछौँ। अनि उहाँ तपाईँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि जब तपाईँ हामीले यीशु ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ भने, हामी हाम्रो हृदयमा यीशु ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्छौँ भने, अब हामीले अनन्त जीवन पाउँछौँ, हाम्रो पाप क्षमा हुन्छ, हामी मरेपछि स्वर्ग जान्छौँ भने त्यति मात्र होइन, यही जीवनमा नै यीशु ख्रीष्टले हामीलाई उहाँको प्रेम प्रकट गर्न चाहनुहुन्छ। वास्तवमै यीशु ख्रीष्टलाई यस संसारमा पठाएर परमेश्वरले भन्नुहुन्छ, मैले मेरो आफ्नै स्वरूपमा बनाएका मानिसहरूलाई प्रेम गर्छु, म उनीहरूलाई बचाउन चाहन्छु, म उनीहरूको निम्ति क्रुसमा गएर टाङ्गिन्छु, अनि तेस्रो दिनमा बौरी उठ्छु, अनि म उनीहरूलाई प्रेमको प्रस्ताव राख्छु। परमेश्वरले अहिले तपाईँ र हामीलाई प्रेम प्रस्ताव राखिराख्नु भएको छ, म तिमीलाई प्रेम गर्छु, म तिम्रो निम्ति क्रुसमा टाँगे, म मृत्युबाट बौरी उठ्यो, अब म तिमीलाई बचाउन चाहन्छु, तिम्रो पापलाई क्षमा गर्न चाहन्छु, अनि त्यति मात्र होइन, तिमीलाई मसँगै सधैँको निम्ति राख्न चाहन्छु। अनि जब तपाईँले आफ्नो हृदयमा यीशु ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँले जीवन पाउनुहुन्छ, तपाईँको पाप क्षमा हुन्छ र तपाईँ पवित्र परमेश्वरसँग गाँसिन सक्नुहुन्छ। र उहाँले तपाईँलाई मुक्ति पाएको र तपाईँले जीवन पाएको, तपाईँले पाप क्षमा पाएको, अनन्त जीवन पाएको गवाही तपाईँको हृदयमा उहाँले दिनुहुन्छ। अनि जुन ट्र्याक्स, जुन कागज तपाईँले आफ्नो हातमा पाउनु भएको छ त्यसलाई तपाईँले पढ्न सक्नुहुन्छ। अत्यन्तै छोटकरीमा क्रिसमस के हो भनेर विशेष रूपमा त्यसमा व्याख्या गरिएको छ, हाम्रो नम्बरहरू त्यसमा दिएको छ, अनि तपाईँले साँच्ची नै आजको दिन यीशु ख्रीष्टलाई विश्वास गरेर त्यो मुक्ति पाउन सक्नुहुन्छ। यदि तपाईँ आज यीशु ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो हृदयमा भन्न सक्नुहुन्छ, मनमा नै अथवा ठुलो स्वरले उचालेर भन्न सक्नुहुन्छ, मैले यहाँ जे भन्छु, तपाईँले यसो भन्न सक्नुहुन्छ, प्रभु यीशु ख्रीष्ट, मैले थाहा पाएँ क्रिसमसको दिनमा तपाईँ जन्मिनु भएको रहेछ, मेरो निम्ति जन्मनु भएको रहेछ, अनि तपाईँ पवित्र रूपले जन्मिनु भएको रहेछ, अनि तपाईँ मेरो पापको निम्ति क्रुसमा टाँगिनु भएको रहेछ, मैले बुझेँ, अनि तपाईँ मेरो पाप क्षमा गर्नको निम्ति क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो, अनि तेस्रो दिनमा पौडी उठ्नुभयो, तपाईँले मृत्युलाई जित्नुभयो, अनि तपाईँसँगै म सदाको निम्ति जीवित रहन चाहन्छु, तपाईँले प्रस्ताव गरेको अनन्त जीवन म स्वीकार गर्न चाहन्छु, मेरो पापलाई क्षमा गर्नुहोस् र मलाई स्वीकार गर्नुहोस्, म तपाईँमा विश्वास गर्छु, स्वीकार गर्छु। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने तपाईँ सुनिश्चित हुन सक्नुहुन्छ कि तपाईँसँग अनन्त जीवन छ, तपाईँले साँचो परमेश्वरलाई चिन्नु भएको छ, जान्नु भएको छ। तपाईँ सुनिश्चित हुन सक्नुहुन्छ कि जब यो पृथ्वीलाई तपाईँले छोड्नुहुन्छ परमेश्वरको साथमा तपाईँ रहनुहुनेछ सदाको निम्ति, अनि यही जीवनमा तपाईँलाई उहाँले उद्देश्य दिनुहुन्छ, यही जीवनमा तपाईँलाई उहाँले आनन्द दिनुहुन्छ, यही जीवनमा तपाईँको अप्ठ्यारा परिस्थितिहरूमा साथ साथ रहेर एउटा उद्देश्यतिर उहाँले डोर्याउन चाहनुहुन्छ। त्यही भएर यो क्रिसमसको दिन अत्यन्तै विशेष छ। हुन्छ, सबैलाई ह्याप्पी क्रिसमस। आमेन। हामीले जुन कुरा छ विचार गरौँ, आउनुहोस् म यो ठाउँको लागि प्रार्थना गर्नेछु। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्दछौँ। जति मानिसले आज तपाईँको त्यो प्रेमको सन्देश, तपाईँ किन आउनुभयो भन्ने कुरा सुन्नुभयो, उहाँको हृदयमा जुन कुराको हलचल छ, प्रभु तपाईँले उहाँलाई सहायता गर्नुहोस्, तपाईँलाई सत्यता जान्नलाई उहाँहरूको हृदय खोलिदिनुहोस्, यहाँ प्रत्येकलाई लिनुहोस् प्रभु, उहाँहरूका समस्याहरू, उहाँहरूका फिक्रीहरू, चिन्ताहरू, डरहरू, त्रासहरू, यी सब कुराबाट छुटकारा दिनुहोस् प्रभु, र तपाईँको प्रेम ती मानिसहरूलाई प्रकट गर्नुभएको कुरा जान्न सक्नुभएका आफ्ना दासहरूले हरेकलाई लिनुहोस् परमेश्वर पिता। जतिले सुन्नुभएको छ साँच्चै नै प्रभु तपाईँको महिमा गर्ने कुरामा उहाँलाई अगुवाई गर्नुहोस्, सबैलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। यो ठाउँलाई आशिष दिनुहोस् प्रभु, यो ठाउँलाई तपाईँको महिमा प्रकट गर्नुहोस् परमेश्वर पिता, र तपाईँको उदयको त्यो अनन्तको सन्देशलाई बुझेर तपाईँको महिमा गर्ने कुरामा
आफ्ना दास दासीलाई प्रयोग गरोस्। धन्यवाद सबै कुराको लागि। आशिष दिनुहोस्, सहायता गर्नुहोस्। बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस् प्रभु। समस्यामा हुनुहुन्छ भने समस्या हटाइदिनुहोस् परमेश्वर पिता। यो ठाउँमा तपाईँले आफ्नो राज गर्नुहोस् प्रभु। सबैलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। माग्छौँ क्रिस्त येशूको नाममा, आमेन। हुन्छ, जय मसीह। धन्यवाद।